हेलो हेलो, नमस्ते साथीहरू सबैजनालाई। वेलकम छ मेरो युट्युब च्यानलमा। आए हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। सो साथीहरू, आज चाहिँ हामीहरू यहाँ सिउरको अचार बनाउँदैछौँ। सिउरको अचार बनाउनको लागि म चाहिँ सिउर काट्नको लागि जाँदैछु। भिडियो चाहिँ सबैजनाले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यता हुनुहुन्छ हाम्रो आमाले चाहिँ यहाँ सिउर काट्दै हुनुहुन्छ। हाम्रो आमाले चाहिँ यहाँ सिउर काट्दै हुनुहुन्छ अचार खानको लागि। यसरी काट्नुपर्छ। मुन्टा मुन्टा हो यसको नि काट्ने। मैले चाहिँ यो सिउर काटेर ल्याइसकेँ। अब चाहिँ म यसलाई सानो सानो टुक्रा पारेर काट्दैछु। यसले चाहिँ हाम्रो मुटु जागेको अनि चिसोले गर्दा मुटु दुखेको चाहिँ निको पार्छ। अनि हामीले यो घरको वरिपरि लगायौँ भने हाम्रो घरमा सगर पड्किँदा चिर्कोहरू पर्ने हुँदैन, त्यही भएर चाहिँ हामी घरको वरिपरि लगाउँछौँ। यसलाई चाहिँ मैले उसिन्याइदिएको छु। अब यो उसिनिसके पछाडि चाहिँ सोर्नेछु। यो चाहिँ उतारे मैले, उताएर अब चाहिँ यसलाई पानी हालेर कठाउँदैछु। यसलाई अब सो गर्ने हो। अलिक ठुलो उत्तिन्छ, उसिन्ने अरेन्छ नि अलिक धेरै नउसिने पनि के हुँदैन, खटखट हुन्छ। खाने भनेको भित्रको यति गुदो मात्र हो। यसलाई चाहिँ हामीले यो बोक्रालाई निकालेर खानुपर्छ। यसलाई चाहिँ यसरी काटेर भुटेर टक्क लगाएर मरमसला हालेर चाहिँ हामीले खाने गर्छौँ। ल साथीहरू, मैले चाहिँ यो अब काटिसक्न लागि तपाईँहरू यो मुटु जाग्ने समस्या नभएर अचार खानको लागि पनि बनाएर खान सक्नुहुन्छ। अब चाहिँ म यसलाई भित्र लगेर भटेर खान्छौँ हामीहरू चाहिँ। तपाईँहरू भिडियो चाहिँ हेर्दै गर्नुहोला। यसलाई चाहिँ म यहाँ भुट्दैछु, पकाउँदैछु। मैले यहाँ राखेँ पिसेको जिरा। तपाईँहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। यो मुटु जागेको, मुटु दुखेको चिसोले औषधी मात्र नभएर सब्जीको रूपमा पनि बनाएर खान सक्नुहुन्छ।
यो भित्र भएर अलि लाइट लेटा रहेको भएर मध्य ल्याएको छ। ल है साथीहरू, यो चाहिँ अगाडि बनाएको सिमुरीको अचार। हामीहरू चाहिँ अब खाँदैछौँ, मेरो बुढो आमा चाहिँ। यो हो सिमुरको अचार, यो चाहिँ हाम्रो गोपीको सब्जी। सिमुरको अचार चाहिँ एकदम मिठो भएको छ।